ला मेरो साथीहरुलाई कसले कुटो बाबु सुट छिटो यगिन उठ निचल उठ निचल कसले कुटो तिमीलाई मजाले ए पक्ति देरलाई भरे कुटो पर्छ त्यसलाई कता टाउको दुख्यो अहिले कस्तो यार ओइ उता हामीलाई गुड्ने ए हो त्यसलाई कुटो पर्छ नि उता त्यो ला अब मलाई त देखे जस्तो छ ला अब मलाई मार्ने भयो ला म लुक्नु पर्यो अब कता चाहिँ गयो के किनार किन खोज्न मलाई लाग्छ बुवा ल ल राम्रो बुझ्नु नि अब नि छ उता भाग्दैछ न उ